ट्र्याक्टर गाइज होइन, ट्र्याक्टर ऊ त्यहाँबाट चाहिँ ढुङ्गा, हामीले ढुङ्गा के भन्छ ढुङ्गा चालो लाग्यो। अनि यो हाम्रो उखुबारी हो, उखु अहिले उस भइरहेको, पानी नआएर खासै उम्रेको छैन। पानी आयो भने चाहिँ बबाल उम्रिन्थ्यो होला, हरियो हुन्थ्यो होला। पानी आएको छैन, पानी आयो भने चाहिँ बल्ल राम्रो हुन्छ। अनि यहाँ हामीले टनल बनाउनु लाग, फेरि आज गाह्रो भइरहेको होइन। यहाँ ढुङ्गाहरू यसरी बटुले राखेको छ, ढुङ्गाहरू चाहिँ अब यसलाई फेरि लहर फेरि त्यही ठाउँमा फाल्ने हो। यहाँ काम भइरहेको, यस्तरी टनल बनाउनुहुन्छ, यस्तरी ट्याङ्क बनाउँछन्। चिरकुट देखियो त कपाल है। अनि पैसा बचाएको, जग्गा के अरे जङ्गली भर बस्यो यहाँ। अनि सर के छाल खबर, सन्चै हुनुहुन्छ? यो हाम्रो नेपाली अर्ग्यानिक अर्ग्यानिक मल, अर्ग्यानिक मल गाइजेर होइन। अनि अब हामी चाहिँ यता अगाडि जान्छौँ होइन। हजुर, यो खुर्सानीहरू यहाँ छ होइन, खुर्सानी भयो। यो यहाँनिर स्प्रिङ छ, सर पानी आइसन्छ। अनि यहाँ मैले एउटा गुलाबको फुल पनि रोपेको थिएँ होइन, त्यत्र चाहिँ भयो चाहिँ बर्खामा रोपेको, त्यत्रो भयो चाहिँ गाउँ भनेको गाउँ भने यार यस्तो मजा आउँछ। ऊ त्यहाँ चाहिँ त्यो सलिब्रल त्यहाँ उखु रोपेको होइन, उखु रोपेको। अनि अहिले चाहिँ त्यो झार उम्रिन्छ भनेर यस्तरी उस राखिदिएको क्या। उखु चाहिँ उम्रियो भने त्यहाँ जसरी पनि उम्रिहाल्छ, तर अनि यो चाहिँ हाम्रो यो टमाटरहरू हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ टमाटर फल्दैछन् होइन। सो यहाँ हेर्नु त गाइजहरू होइन, टमाटरहरू मस्त फलेछन् होइन, बल्ल फल्दैछ फुल्दैछ होइन। सो घरमा छैन, त्यो चाहिँ बाख्राको खोर, त्यो चाहिँ अहिले पछि देखाउनेछु गाइजहरू होइन। के छ र हो जिन्दगी मरि लानु, हिँड्ने बस्ने खाने डुल्ने त्यही त हो। यस्तो छ बबाल छ होइन, पानी पर्ला जस्तो भइरहेको, तर परै पनि हुन्थ्यो यार। एक तर्क पानी पर्दै भने त मौसम पनि क्लियर हुन्थ्यो, अलि शीतल हुन्थ्यो होइन। यहाँ चाहिँ टनलको यो यहाँ प्लास्टिक थियो, हावाले चाहिँ के अरे उडाइदियो अरे क्या, एकतिरको च्यातिदियो अरे। सो अनि पछि चाहिँ त्यसको निकालेको हो, अब चाहिँ के छ मुन्नी मेनु मुन्नु टिच्छ हेलो भन्दे, मेनु पुन्तु मेनु भान्जा मामालाई हेलो भन्देऊ, के छ हेलो भन, वेलकम टु माई ब्लग भन। हेर्न हेर्न साला बोके, साला बोके भक है बोके, हो कि नै भन, हो कि नै हो कि नै भन्टु लुगायो। सो गाई जस्तो छ खोर चाहिँ होइन, यहाँनिर चाहिँ घाँस हालिदिने, उतादेखि चाहिँ बाख्राहरूले आएर खान्छन् होइन। यस्तरी मन्टो निकालेर टक्क लाएर घाँस खाने, यस्तो माथि निक्लेको। अनि धार हो यो चाहिँ, गाउँमा यस्तै त हो होइन, टङ्की भइहाल्यो है, मौरीको गाह्रो भयो। अनि सो हे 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 हे, मेरो पुन्तु मेरो भान्जा मामा भन, मामा भन्देऊ, मामा भन्देऊ, इधर आके, आउँदिन भन्छु यार। हेलो गोरु, के झाल गोबर, के छ भाइ, के नज खतरा मिठा हाँस दिनुहुन्छ है, कहाँ गएर आउनु त तपाईँ, यहाँ चाहिँ यतातिर चाहिँ पछि जाउँला होइन, अहिले चाहिँ भाइ बहिनी उठ्यो होइनन्,
나니 민찬우 기리쭈 아우 아우 아우께 라우 풀을 찬다 머리가 가르쳐 뭐 야나 수리 그디 그디 바트쳐 그디 바트쳐 그디 바트쳐 마원 뮤 뮤 잘못 हम तेरे फोटो खींच दिन वीडियो बना दीजिए बस ना आया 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 चल जस चल जस जस हिर्का दिम हाँ दिम हजुर मम्मी उठाउनुहुन्छ उठ्यो हौ हेर त कपाल के भएको त्यस्तो औ तिम्रो कहाँ त हामी यतादेखि कता जाने होइन अचु अचु कहाँ रहे होइन पहिला म कपडा उठाइदिने अरे तिमी नानी होइन तिमी यहाँ बस म तिम्रो चप्पल पनि ल्याइदिन्छु होइन यहाँ कपडा पनि उठाउँछु है यता हेर कति राम्रो चाची छ हो ए मौरी छैन अहिले यसो मौरी छैन अब बाहिर निक्लेको छैन यति हेर्दा हावा लाएर क्या अनि गाइज के छ हो हाल खबर होइन यसरी हामी चाहिँ यसरी ढुङ्गा बोकिराखौँ सो तपाईँले देख्न सक्नुहुन्छ होइन अनि के गर्ने उकालोमा गाउँमा आएपछि त अलिअलि त ढुङ्गा पनि बोक्नु पऱ्यो होइन हेर ढुङ्गा पनि बहुत धेरै छ होला हो यहाँ ठिक होइन के गर्न सकिन्छ र अरू त पानी पर्ला जस्तो पनि भएको अनि के अरे हावाहुरी पनि चल्छ बादल कालो कालो भयो होइन आकाश पनि कालो भइरह सो अनि हामी यहाँ ढुङ्गा फाल्ने हो होइन टक्क लाएर यहाँ त मोबाइल मोबाइल यहाँ राखिदिन्छु होइन गाइजहरू गाउँघरमा आएपछि होइन अलिअलि यति गरेर न अन्त फेरि काम लाग्दैन नि त त्यही माथि काँतो हावा चल्दा पनि एकदम तातो हावा लाग्यो रहेन अनि कहाँ यहाँ चाहिँ यस्तो शीतल हावा लाग्यो फरक त भइहाल्छ नि होइन गाइजहरू कोही बात नै द्याट्स माइ डोको गाइजहरू होइन अनि यो चाहिँ मेरो घर जाने बाटो होइन यताबाट सो यस्तो गाउँ छैन पछाडिको क्यामेरा चाहिँ कुन के भएको थाहा छैन मलाई होइन यस्तो भिडियो गराउनु पर्ने होइन गल्ती गरिरहेछ कभी कभी हो त होइन भन्दै यस्तै हिँड्दै गर्ने हो सो गाइज हामी मेरो फेरि डोको पनि फेरि उयो के फेरि पारा देखाउँछ सो गाइज यतिखेर भने हामी
दाउरा काट्न लाम होइन, दाउराहरू छ यहाँ काम गरे त्यही भन्नलाई, अरे काम त गरिरहेको छु हो। सो गाइस दाउरा बोकेर लाने होइन, सो गाइस त तल पनि छ दाउरा, धन तल पनि लिन्छ नि, यहाँ पनि छ दाउराहरू। गाइसहरू थरे दुःख भयो नि त होइन, ठड्डै उकालो निक्लिनु पर्छ यार, उकालो पनि जस्तो बाटो होइन, तपाईँले देख्न सक्नुहुन्छ यो उकालो निक्लेर माथि जाने हो। के छ हालखबर नि? सो गाइज नि घर जाने गाडेको होइन, कुरा छैन। हेलो चिकन, हेलो। सो फाइनली गाइज दाउरा हान्दामा आइयो होइन, यहाँ यस्तो राखेको छ दाउरा मिलाएर राख्ने अरे नि। यति दाउरा बोकिसक्यो होइन, उहाँ पनि छ दाउरा, यहाँ तलदेखि ल्याएको होइन, बुटलमा हिँड्ने भ्यान लाएर होला, खुट्टा पनि बहुत कक्रकी आएछ अरे। ए बाबै ल, दाउरा चाहिँ रेडी छ गाइजहरू, अब फेरि बोकेर उकाली निक्लिने होइन, दाउरा पनि खतरा देखेछ, यत्रो यत्रो ठुल्ठुलो मुढा खाने। सो फाइनली गाइज दाउरा बोकिरहँ होइन हामीले, होइन दाउरा बोकिरहँ, उकालो नि उकालो पनि यस्तो उकालो छ कि, अनि हड्डी पस्ली एक भयो घाँटेका, एउटा दाउरा ल्याइसकेछ अनि निरज ल यो गिलास दिएर आइज, खाना आफ्नो ढोको अनि आयो तरिका पल्ट्यो हड्डा यार, सो गाइज हामी अब घर जान लाग्यो, हिँड्न छिटो लेडिज बस, हो कोही पनि जान्न क्या, ल अनिल तिमी नै हिँड, अब तिमी नै लेडिज भयो, हिँड हिँड छिटो बाबु। अनि गाइज हामी यसरी बोकिरहँ, कस्तो दुःखमा छ, यस्तो दुःख त पनि माथेन होल्टीहरू, ए अच्छा ल ल सुल्टी लाइन अच्छा, जहिले चाहिँ लेडिज फर्स्ट हुन्छ हौ सुल्टी, तिमी जान्दैनौ के उखो र अब यो उखो एक वर्षभन्दा बढी टिक्दैन, ओए त्यस्तो काम नगर, यो मकैहरूले पानी नपाएर बिचराहरू काकाकुल भएको अवस्था र पानी आउला आउला जस्तो भइरहेको, अलिअलि पानी पनि परिरहेछ गाइजहरू, हामी चाहिँ घर जान लागेको मात्रै हुनलाई हो होइन, अगाडि काम हाल्दा मेरो त के पनि देखिन्न त भन्नु, पछाडिकोले अलिअलि बुझ ल, जम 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 गाइजहरू हिँड्नु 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 के सुस्तो, हामी त गाउँले हजुर दाउरा गर्नु पर्यो, अनि अनि खै बाबु नि गाइजहरू होइन, अब ओधर हुनलाई नि त, सो त्यही भएर अब घर जानुपर्छ, बाबै नि ओह्रालोमा सकिन्नौ, हेर्दा हेर्दा ओधर भइसक्यो, बाटो कि नदेखिने चाहिँ भइसकेछ तपाईँ,
केही देखिन्न त, यता त पुरा ओदर भइसक्यो, केही देखिन्न योबाटै नि आएको होइन, पानी पनि पर्न लागिसक्यो गाइस। सो आजलाई चाहिँ यति नै गरम होला।